नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकबिन हामीले कार्यक्रममा विभिन्न क्षेत्रलाई समेट्दै तपाईलाई जानकारी दिने गर्दछौं। शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा भइरहेका समस्या के रहेका छन्, के कस्ता गतिविधि भइरहेका छन्, समस्यालाई समाधान गर्नको लागि हामीले विभिन्न किसिमका व्यक्तित्वहरू त्यस क्षेत्रमा सम्बन्धित रहेका व्यक्तित्वहरूसँग कुराकानी गरेर निष्कर्षमा निस्किएर तपाईलाई जानकारी पनि दिँदै आएका छौं। दर्शकबिन विशेषतः हामीले यस कार्यक्रममा स्थानीय तहले गर्दै आएका काम के रहेका छन्, पञ्चवर्षीय योजना के रहेका छन्, स्थानीय तहका समस्या के रहेका छन्, जनताका समस्या कस्ता रहेका छन्, कति मात्रामा जनताका समस्या सम्बोधन भएका छन् लगायतका प्रसंगमा तपाईलाई जानकारी दिँदै आएका छौं। हामीले विभिन्न स्थानीय तहको जानकारी दिने सिलसिलामा आज भने हामीले लिएका छौं सियारी गाउँपालिका रूपन्देहीको त्यहाँ हुँदै गरेका गतिविधि के रहेका छन्, त्यहाँ जनप्रतिनिधिले लिएका पञ्चवर्षीय योजना के हुँदैछन्, अहिलेसम्मको अवधिमा के कति मात्रामा समस्या पहिचान गर्न सफल भएका छन् लगायतका प्रसंगमा आज हामीले तपाईलाई जानकारी दिनेछौं। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ सियारी गाउँपालिका रूपन्देहीका अध्यक्ष हुनुहुन्छ थानेश्वर घिमिरे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। नमस्कार। हजुर, अहिले के छ गाउँपालिकामा, विशेष त अहिले के कस्ता गतिविधि हुँदैछन्? विशेष त हामीले साधारण सभा सम्पन्न गरिसकेपछि हामीले जुन वार्षिक कार्यक्रमहरू लिएर आएका थियौँ, यो वार्षिक कार्यक्रमहरू अहिले धमाधम सम्पन्न हुने अवस्थामा छन् र कतिपय ठुला योजनाहरू निरन्तर चाहिँ चालू रहेको अवस्था छ। हजुर, अब पालिकामा विशेष गरी तपाईले लिनुभएको पञ्चवर्षीय योजनाको मुख्य योजना चाहिँ के रहेको छ? हामीले जुन सियारी भन्ने शब्द छ, हजुर, त्यसको पहिचानको लागि हामीले सियारी कोरिडोर भन्ने एउटा सियारी महत्त्वको चाहिँ आयोजना सुरु गर्ने पहलमा लागिरहेको अवस्था छ र अहिले हामी काठमाडौँ पनि विशेष गरेर त्यसैको लागि आएको हो। सियारी जुन खोला छ, खोलाको दाहिने बाएँ हजुरको शुद्धोधनदेखि लिएर मायादेवी गाउँपालिकासम्म डबल लेनको बाटो बनाउने, बुद्ध विहार छ, त्यहाँ बुद्ध विहारमा ठुलो एउटा पार्क गराउने, वृद्ध आश्रमहरू त्यहाँ सञ्चालन गर्ने र गेस्ट हाउसहरू चाहिँ पर्यटकहरूको लागि व्यवस्थापन गर्ने र सियारी खोलामा त्यो ड्याम बाँधेर किसानहरूको सिँचाइको सुविधाको लागि कुला, पुराना जुन कुलाहरू छन् त्यसको मर्मत गरेर चाहिँ सिँचाइको व्यवस्थापन गर्ने र ड्याममा 500 मिटर जति क्षेत्रमा पानी स्टक गरेर त्यहाँ पर्यटकहरूको लागि बोटिङको व्यवस्था गर्ने हाम्रो यो आयोजना छ। 5 वर्षसम्ममा यो सम्पन्न गर्ने कार्यक्रम छ। हजुर, विशेष गरी पर्यटकलाई केन्द्रित गरेर। हजुर, अब यो सियारीलाई अझ प्रवर्धन गर्नको लागि यहाँले भन्नुभयो हामीले सम्भवतः सुरुमा नै सियारीलाई चिनाउनु छ भनिरहँदाखेरि यो सियारी वास्तवमा के रहेको छ, यसको परिचय दिनुपर्दा? सियारी त विशेष त चाहिँ कुनै त्यस्तो भनौँ पुरानो सभ्यता र संस्कृति बोकेको ठाउँ त त्यो होइन, तर त्यहाँ के छ भने तिनाउ खोलाबाट जुन झरनहरू निस्किएको छ, झरनहरू फुटेर चाहिँ त्यो शुद्धोधन सियारी मायादेवी हुँदै एउटा खोला बगेको छ, सियारी खोला। त्यही सियारी खोलाको नामबाटै सियारी गाउँपालिकाको नामाकरण भएको छ र त्यो एउटा ऐतिहासिक भन्ने हो भने त्यो ठाउँमा प्राचीन कालका कालिका मन्दिर, दुर्गा मन्दिरहरू छन्। तिनीहरूको संरक्षण सम्वर्धन गर्ने अभियानमा पनि हामी लागेका छौँ र अर्को कुरा त्यहाँ त्यो सियारी खोलाको बिचमा करिबन 10 बिघा जग्गा सार्वजनिक जग्गा छ। त्यो सार्वजनिक जग्गा अहिलेको अवस्थामा यो सुकुम्बासीहरूबाट अतिक्रमणहरू गर्ने अनि गाउँ समाजैका व्यक्तिहरू पनि अतिक्रमण गर्ने त्यो अवस्था रहेको हुनाले हामीले त्यसको सम्वर्धन र संरक्षण गर्नको लागि त्यसलाई बृहत ठुलो योजनाहरू चाहिँ यो सियारी पहिचानको चाहिँ कार्यक्रम हामीले लिएर आएका छौँ र त्यही कार्यक्रम अन्तर्गत त्यसमा चाहिँ भएका अनि बोटानिकल गार्डनहरू, चिल्ड्रेन गार्डनहरू, त्यसपछि वृद्धाश्रमहरू अनि त्यसपछि गएर त्यहाँ चाहिँ पुस्तकालयहरूको निर्माण गर्ने, बगैँचाहरू तयार गर्ने यस्ता किसिमका लक्ष्यहरू हामी लिएर अगाडि बढेको अवस्था छ। हजुर,
विशेष गरी यहाँले चाहिँ अब सिआरईलाई व्यवस्थित गर्नको लागि त्यहाँको समृद्धिको यात्रामा पनि रहेको पनि बताउनु भयो एक हिसाबले पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नलाई। त्यहाँ के छ विशेष गरी गाउँपालिकामा समस्या के रहेका छन् त? जनता के कुराले समस्यामा परेको पाउनु भयो त? सिआरई विशेष त त्यो किसानहरूको बसोबास रहेको क्षेत्र हो। किसानहरू जहाँ पनि छन् पीडितै अवस्थामा छन् र किसानहरूको आर्थिक अवस्था नसुध्रिएसम्म राष्ट्र प्रदेश र स्थानीय तहको विकास हुन सम्भव छैन। हामीले किसानहरूलाई लक्षित गरेर कार्यक्रमहरू लिएर आएका छौँ। राहतका कार्यक्रमहरूदेखि लिएर सिँचाइ सुविधा, त्यसपछि गएर किसानहरूले उत्पादन गरेका चाहिँ वस्तुहरूको बजारको व्यवस्थापन, अनि किसानहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउने व्यवस्था, त्यसपछि कोल्ड स्टोरहरूको व्यवस्था, हाट बजारहरूको व्यवस्था हामी त्यसैमै अहिले लागिरहेको अवस्था छ। र सिआरईको आर्थिक समृद्धिको लागि हामीसँग अहिले दुईवटा त्यो तिनाउ नदी र दानो नदी दुईवटा नदी छ र त्यो नदीबाट निस्कने जुन गिट्टी बालुवा भस्कटहरू छ त्यसको व्यवस्थापन गर्ने र त्यो व्यवस्थापनबाट आएको रकम हामीले सिआरईका जनताहरूको लागि, सिआरईका किसानहरूको लागि तपाईको चाहिँ विकासहरूका निर्माणहरू गर्ने र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, कृषि क्षेत्रमा लगानी गर्ने, शिक्षा क्षेत्रमा लगानी गर्ने हाम्रो पहिलो दायित्वभित्र परेको छ र हामीले त्यही कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। हजुर, अब किसानहरूको समस्या त देशमा नै अहिले देखिरहेको छ हैन? धेरै किसिमका समस्याहरूबाट किसानको यो समय पनि गुजिरहेको छ। के छ अहिले सिआरईमा विशेष गरी किसानहरूका समस्या समाधानको लागि तपाईहरुले के कस्तो काम गर्दै हुनुहुन्छ त? किसानहरूको समस्या एउटा स्थानीय तहले मात्रै गरेर सम्भव छैन। जबसम्म यसमा संघीय सरकार र प्रदेश सरकारको सहयोग रहँदैन हामी एक्लै पहल गरेर गर्न सक्ने अवस्था छैन। अहिले किसानको सबभन्दा ठुलो समस्याको रूपमा आएको यो रासायनिक जुन मल छ अनि उन्नत जातको बिउ बिजन र कीटनाशक औषधिहरू छ, यो पर्याप्त मात्रामा किसानहरूले पाइराखेको छैन र यसको आक्रोश स्थानीय सरकारमा किसानहरूको छ। स्थानीय सरकारले यो उपलब्धता गराउन सकेन र स्थानीय तहले सोझै अब यो विदेशबाट आउने भएको हुनाले, रासायनिक मलहरू चाहिँ विदेशबाट आउने भएको हुनाले हामीले चाहिँ अब त्यो विदेशसँग सम्झौता गरेर उहाँहरूसँग ल्याउन सक्ने त्यो क्षमता पनि छैन र त्यो अधिकार पनि छैन र त्यसको लागि हामी चाहिँ संघीय सरकारसँग हामी निर्भर हुनुपर्छ र हामीले संघीय सरकारका मन्त्रीहरूसँग लिखित रूपमा, मौखिक रूपमा हामीले जानकारी गराइराखेका छौँ। यो राष्ट्रकै यो समस्याको रूपमा रहेको हुनाले यो संघीय सरकार सचेत हुनुपर्छ। समयमै त्यो उन्नत मल बिउहरू चाहिँ उपलब्ध किसानहरूलाई गराउनुपर्छ। त्यो हाम्रो मान्यता हो र हामी त्यसमा लागि परेका छौँ। हामी घसघसाइराखेका छौँ। घसघसाउँदाखेरि पनि समयभित्र आइसकेको छैन र एउटा के छ भने हाम्रो चाहिँ सिआरई गाउँपालिका त्यो भारतको चाहिँ सीमाबाट नजिकै परेको हुनाले 15-20 किलोमिटर दूरीमा परेको हुनाले अब किसानहरूले अब चोरी गरेर भए पनि, अब केयरिङ गरेर भए पनि, व्यापारीहरूबाट भए पनि तपाईको कमसल किसिमको बिउ बिजनहरू लिएर आउने, कमसल किसिमको रासायनिक मलहरू लिएर आउने, त्यस्तो गरेर चाहिँ उनीहरूले आफ्नो चाहिँ पूर्तित्व गरिरहेको अवस्था छ। तर के छ भने त्यो किसानलाई नोक्सान भइरहेको छ। जुन उन्नत किसिमको चाहिँ मल हो, क्वालिटी हुनुपर्ने, त्यो क्वालिटीको चाहिँ मल खाद पाइरहेको अवस्था छैन। यसले किसानलाई ठुलो मर्कामा परेको छ। म तपाईको यो बागमती टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने संघीय सरकारलाई, जिम्मेवारीमा बसेका मन्त्रीज्यूहरूले यो समयमा नै यो चाहिँ खादको व्यवस्था, रासायनिक मलको व्यवस्था किसानहरूलाई उपलब्ध गराउन सक्नुपर्छ। यदि यो यसरी व्यवस्थापन गर्न सकेन सरकारले भने यो जनतामा विद्रोह फेरि पलाएर जान्छ। यो चिजलाई जनतामा विद्रोह नहोस् भन्ने कुरा संघीय सरकारले ध्यान पुर्याउन जरुरी छ। हजुर, यहाँले भन्नुभयो अब किसानहरूले स्थानीय तहलाई आएर भनिरहेका हुन्छन् तर पनि यो संघबाट चाहिँ समस्या समाधान भएको छैन भनिरहँदाखेरि जनताले भन्ने त स्थानीय सरकारलाई नै हो। त्यही भएर नि स्थानीय सरकार गठन पनि भएको छ हैन? जनताले बुझेको स्थानीय सरकार के रहेको छ, के पाउनु भयो त यहाँले? अब जनताले बुझेको स्थानीय सरकार, जनताका धेरै इच्छा र आकांक्षाहरू, मागहरू धेरै छन्। सीमित स्रोत र साधन स्थानीय सरकारसँग छ। सीमित स्रोत साधनले तपाईको किसानहरूले माग गरे अनुसारको, इच्छा अनुसार
का चाहिँ हामीहरूले व्यवस्थापन गर्न सकेको अवस्था छैन। विशेष त किसानहरूलाई चाहिने मैले अघि नै भनिसकेँ मल खाद र उन्नत बिउहरूको चाहिँ व्यवस्थापन गर्ने हो। यो उसमा सँगै सरकारको व्यवस्थापन नभइन्जेलसम्म हामीले त्यो गरेर सम्भव छैन। त्यसपछि गएर सिँचाइको व्यवस्थापन र सिँचाइको व्यवस्थापनमा सियारी गाउँपालिका अन्तर्गत भैरवा लुम्बिनी भूमिगत जल परियोजनाले चाहिँ निर्माण गरेका करिबन आजभन्दा 30देखि 50 वर्ष अगाडिका ट्युबवेलहरू जुन चाहिँ ओपन क्यानल नहरबाट चाहिँ सिँचाइको व्यवस्था गरेको छ, अन्डरग्राउन्ड चाहिँ त्यो पाइप बिछाएर चाहिँ त्यो सिँचाइको व्यवस्थापन गरेको छ, ती पुराना भइसके। तिनीहरू चाहिँ उनीहरूको आयु भनेको 20 वर्ष हो। अब 30 वर्ष 40 वर्ष 50 वर्ष भइसके। तिनीहरूको संरक्षण गर्ने र त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने कार्यक्रम आउनुपर्छ, सँगै सरकारले लिएर आउनुपर्छ। र त्यो निर्माण गर्नको लागि स्थानीय तहसँग स्रोत र साधन छैन। त्यो पुँजीको व्यवस्थापन हामीले गर्न नसकेको अवस्था छ। र हामीले अहिले किसानहरूलाई सियारी गाउँपालिका अन्तर्गत यस्ता 21वटा ट्युबवेलबाट सिँचाइ व्यवस्थापन भइराखेको छ। र ती ट्युबवेलबाट सिँचाइको व्यवस्थापन गर्दाखेरि जुन विद्युत महसुल छ, पहिला यो डिमान्ड चार्ज भन्ने थियो गभर्मेन्टको, त्यो उसको विद्युत विभागको डिमान्ड चार्ज। म त्यसबेला लुम्बिनी भूमिगत जल परियोजनाको अध्यक्ष पनि भएको नाताले, किसानसँग सम्बन्धित भएको हुनाले हामीले धेरै पटक चाहिँ सङ्घीय सरकारसँग हामीले पहल गऱ्यौँ र गिरिजाबाबुको पालामा 50% छुट हामीले प्राप्त गऱ्यौँ। र पछि आएर हजुरको चाहिँ घनश्याम भुषालजी कृषि मन्त्री भइसकेपछि, सिँचाइ मन्त्री भइसकेपछि उहाँको पालामा फेरि चाहिँ त्यो 50% अनुदान गरेर चाहिँ तपाईँको अहिले 100% चाहिँ डिमान्ड चार्ज छुट भयो गरेको व्यवस्था छ सरकारले। त्यसपछि गएर तपाईँको हामीले अहिले जुन सिँचाइ गर्दा लाग्ने जुन विद्युत महसुल छ, त्यो महसुल महँगो छ। त्यो महसुल हामीले के भनिरहेका छौँ भने सरकारलाई हाम्रो छिमेकी मुलुकहरूमा ठुलो चाहिँ सुविधा किसानहरूलाई दिइराखेको छ। त्यो चरको मूल्य जुन छ त्यसलाई चाहिँ न्यूनीकरण चाहिँ हाम्रो यता बिल्कुलै चाहिँ सरकारले लिनुहुन्न भन्ने हाम्रो मान्यता होइन। जुन किसिमको अहिलेको चाहिँ प्रति युनिट 4 रुपियाँदेखि 6 रुपियाँ युनिट चाहिँ सिँचाइको लागि चाहिँ सरकारले चाहिँ जुन मूल्य तोकेको छ त्यो महँगो छ। त्यो महँगो मूल्य तिरेर किसानले सिँचाइ गर्न सक्ने अवस्था छैन। त्यसको व्यवस्थापन गर्नुपर्छ। र अहिले हामीले 50% स्थानीय तहले चाहिँ सोझै किसानहरूलाई हामीले अनुदानको व्यवस्था गरेका छौँ। र त्यसले पनि अहिले किसानलाई केही राहत त पुगेको छ, तर त्यति जति राहत पाउनुपर्ने त्यति आइसकेको छैन। त्यसबाहेक हामीले डिप ट्युबवेलहरू छन्, त्यसपछि गएर चाहिँ स्यालो ट्युबवेलहरू छन्, अनि त्यसपछि गएर यो बोर भन्छ हाम्रो तराई भाषामा, हाम्रो मधेसी भाषामा त्यहाँ बोर भन्छ, जसलाई बोरिङ भन्छ, जुन पम्पसेटबाट पानी तान्ने करिबन 100 फिट 120 फिट 200 फिटसम्म चाहिँ तपाईँको पाइप गाडेर अनि त्यसबाट पम्पसेटबाट मोटरबाट पानी तान्ने चाहिँ चलन छ। त्यसको पनि हामीले सम्भव भएसम्म हामीले किसानलाई सुविधा दिइराखेको अवस्था छ। सब्सिडीमा दिइराखेका छौँ, कहीँ 50% अनुदानमा दिइराखेका छौँ, कहीँ 100% अनुदानमा हामीले दिइराखेको अवस्था छ। त्यसरी पनि किसानहरूको आर्थिक अवस्था सुधार्नको लागि हामी लागेका छौँ। अर्को कुरा हाम्रो सियारी विशेष त यहाँलाई कति थाहा छ, माछा उत्पादनको क्षेत्रमा नेपालमै यो अग्रणी क्षेत्रको रूपमा स्थापित भएको छ। नेपालको टोटल माछा उत्पादनको 50% उत्पादन छपियाले मात्रै, सियारी गाउँपालिकाले मात्रै उत्पादन गर्छ। हजुर, टोटल नेपाल राज्यको जति माछा उत्पादन छ त्यति माछा उत्पादनमा 50% एक्लो सिंगल एउटा चाहिँ गाउँपालिका, सियारी गाउँपालिका विशेष गरेर छपियाले मात्रै उत्पादन गरेको छ। माछामा पूर्ण हामी आत्मनिर्भर भएका छौँ। र हाम्रो माछा त्यहाँबाट हजुरको चाहिँ स्याङ्जा, बागलुङ, पोखरा, पाल्पा, बुटवल, भैरवा र छिमेकी चाहिँ भारतका चाहिँ नगरदेखि लिएर गोरखसम्म पुरुषसम्म पनि व्यापारीहरू त्यहाँ बिक्री गरिरहेका छन्। कतिपय माछाहरू काठमाडौँसम्म पनि आइराखेको छ। र त्यसको चाहिँ यातायातको व्यवस्थापन गर्ने, त्यो माछाहरूलाई काठमाडौँसम्म पुर्याउने जुन व्यवस्थापन छ त्यो चाहिँ सरकारले गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरा अहिले के छ भने माछाको दाना एकदम महँगो भएर गइराखेको छ।
अब त्यही माछा हजुरको चाहिँ इन्डियाबाट आएको माछा चाहिँ नेपालको बजारमा 200 रुपियाँ 170-80 रुपियाँ किलो बिक्री भइरहेको छ र नेपालले हामीले उत्पादन गरेको माछा महँगो छ 300 रुपियाँ किलोमा बिक्री भइरहेको छ 250 देखि 300 रुपियाँ बिक्री गर्नुपर्ने अवस्था छ र के छ भने इन्डियाबाट आएको माछा फेरि त्यो के छ भने त्यो केमिकल युक्त छ केमिकल राखेर 20 दिन 22 दिन 25 दिनको माछा आउँछ त्यो अखाद्य पदार्थको रूपमा चाहिँ त्यो प्रमाणित पनि गरिसकेको छ त्यो चोरी पहिला सरकारबाटै त्यो भन्सार गरेर लिएर आउँथे अहिले चाहिँ हाम्रो चाहिँ माग अनुसार त्यसलाई चाहिँ विस्थापित गर्नेमा त्यो रोकिएको छ तर चोरी निकासी अझै पनि भइरहेको त्यसलाई विस्थापित गर्नुपर्छ र त्यो भारतीय माछासँग हामीले प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ किनकि यो चाहिँ माछाको दाना अनि यो पानी सिँचाइको जुन पानी नभइकन हुँदैन अनि त्यो पानी लगाउनु पर्यो पोखरीमा अनि पानी लगाउँदाखेरि विद्युत चार्ज महँगो छ विद्युत चार्ज महँगो भएको हुनाले उत्पादन लागत बढी हुन्छ त्यसले गर्दा हाम्रो माछा 250 देखि 300 रुपियाँ प्रति किलोको रूपमा हामीले बेच्नुपर्ने हाम्रो बाध्यता छ त्यसको लागि किसानहरूले के गर्छ भने अब अलि ठुल्ठुलो किसानले त माछा अलि केही दिन रोकेर चाहिँ बिक्री गर्छ तर सानो किसानलाई के छ भने पैसाको अभावको कारणले चरको ब्याज अहिले चाहिँ यो तपाईलाई मिटर ब्याज भन्ने पनि आइरहेको छ नि त्यो हामी कहाँ पनि छ त्यो समस्या छ यो चरको ब्याज कृषि विकास बैंकको भए अझ भएन भने यो जुन व्यापारिक बैंकहरू अलि खुलेका छन् निजी क्षेत्रबाट एनआईसी बैंक ग्लोबल बैंक आईएमई बैंक के खुलेका छन् प्रभु बैंक खुलेका छन् यिनीहरूको चरको ब्याज छ पहिला कृषि क्षेत्रमा 3% देखि 7% सम्ममा अनुदानमा चाहिँ ब्याज लगानी गर्यो हजुर अध्यक्षज्यू जस्तो अहिले यो ब्याजको समस्याले गर्दा व्यवसाय तथा कृषकहरू सबैलाई नै समस्या भइरहेको छ देशव्यापी रूपमा यो निकै नै ठूलो समस्या भएको छ यहाँले मैले फेरि पनि यो माछा उत्पादनलाई जोड्न चाहे जसरी यहाँले भन्नुभयो हाम्रो गाउँपालिका पूर्ण रूपमा माछामा आत्मनिर्भर छ भनिरहँदा भारतीय बजार जहाँ त्यहाँबाट सीमानाका पनि नजिकै पर्छ हैन त्यहाँबाट आउने माछाहरू र तपाईको गाउँपालिकामा उत्पादन भएका माछाहरू एक आपसमा प्रतिस्पर्धा गर्नको लागि निकै नै कठिन पनि रहेको छ हैन अब खानको लागि स्वास्थ्यकर बनाउनको लागि यहाँले भन्नुभयो भारतीय माछाहरूमा विषाक्त प्रयोग पनि भएको हुन्छ अस्वास्थ्यकर माछा पनि रहेका हुन्छन् त्यसको लागि विशेष गरी स्वदेशमै उत्पादन भएको तपाईकै गाउँपालिकामा उत्पादन भएका माछाहरूमा चाहिँ स्टोर गरेर राख्नको लागि अथवा त्यो पठाउनको लागि त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ त्यसको ताजा नै राख्नको लागि के छ त हामी कहाँ के छ भने अब माछा सुपर जोन भनेर हाम्रो चाहिँ सियारी गाउँपालिकालाई गभर्नमेन्टबाटै त्यो क्षेत्रमा घोषणा गरिएको छ र उनीहरूको मार्फतबाट त्यहाँ माछा चाहिँ सङ्कलन गर्ने बिक्री वितरण गर्ने अनि त्यसको बजार व्यवस्थापन गर्ने त्यो त अलिकति भइराखेको अवस्था छ तर त्यतिले मात्रै हामीलाई पुगिराखेको छैन अब अहिले हामीले चाहिँ स्थानीय तहका चाहिँ किसानहरूलाई हामीले 10 कट्ठासम्म माछा उत्पादनमा गर्ने पोखरीहरू जुन 10 कट्ठासम्म छ उनीहरूलाई हामीले गाउँपालिकाबाट 5 रुपियाँ किलो प्रति किलो चाहिँ हामीले अनुदान दिइरहेका छौँ त्यो उहाँहरूको चाहिँ क्षेत्रफल नाप्ने र हाम्रो चाहिँ जुन उत्पादन क्षमता छ प्रति कट्ठा कति छ त्यो कट्ठाको दरले हामीहरूले सोझै किसानहरूको खातामा हामीले अनुदान दिइरहेको अवस्था छ त्यस्तै दुध उत्पादन क्षेत्रमा पनि किसानहरूलाई हामीले डेरीमा हामीले दिएका छैनौँ हामीले चाहिँ त्यो जुन सब्सिडी जुन छ डेरीलाई हामीले दिएका छैनौँ हामीले सिधै किसानको खातामा डेरीमा लिएर आएर उहाँहरूले चाहिँ जम्मा गर्नुहुन्छ डेरीले हामी कहाँ किसानको नाम र खाता खोलेर चाहिँ हामी कहाँ पठाइदिएको हुन्छ गाउँपालिकामा अनि हामीले प्रति लिटर 2 रुपियाँ 50 पैसा सोझै हामीले किसानलाई दिइरहेको अवस्था छ हामीले त्यसरी दिइरहेका छौँ अनि हामीले अहिले गहुँमा हामीले करिबन 80 लाखको बिउ हामीले किसानहरूलाई चाहिँ 50% अनुदानमा हामीले वितरण गरेको अवस्था छ मकै खेतीमा हामीले त्यसरी नै गरिराखेको छ अहिले हाम्रो चाहिँ यो हिउँदे धानमा हामीले करिबन 60 बिघा जग्गामा हामीले चाहिँ हिउँदे धान लगाएका छौँ गत वर्ष त्यो हिउँदे धान थिएन ट्रायल बेसिसमा 1-2 बिघामा किसानहरूले लगाएका थिए तर उत्पादन राम्रो देखियो उत्पादन राम्रो भइसकेपछि हामीले जसरी पनि यो खाद्यान्नमा सियारीलाई आत्मनिर्भर गराउनुपर्छ भनेर हामीले चाहिँ यो चैते धान हिउँदे धान पनि उत्पादनमा हामी लागि परेका छौँ र अर्को वर्ष हिउँदे धानमा विशेष हाम्रो कार्यक्रम आउनेछ र त्यसतर्फ पनि हामी लाग्नेछौँ अर्को कुरा शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ अहिले के गरेका छौँ भने सियारीको शिक्षामा एकरूपता आउनुपर्छ भन्ने उद्देश्यले हामीले सियारी गाउँपालिकाभित्र रहेका 27 वटा जुन सामुदायिक विद्यालयहरू छन् सामुदायिक विद्यालयहरूको हामीले परीक्षा हामीले एकै ठाउँबाट लिने
पेपरदेखि लिएर जाँच्ने काम हामी एकै ठाउँबाट गऱ्यौँ, गाउँपालिकाबाटै गऱ्यौँ। उहाँहरूको चाहिँ त्यो शिक्षाविदहरूलाई बोलाइयो, पेपर तयार गरियो, सरहरूलाई बोलाएर त्यसपछि पेपर तयार गरेर प्रत्येक विद्यालयमा चाहिँ हामीले गऱ्यौँ। र त्यसले गर्दाखेरि पनि के छ भने अहिले चाहिँ विद्यार्थीहरूमा पढ्ने भावना पनि चाहिँ केही चाहिँ माथि आएको छ र शिक्षकहरूमा पनि जुन पहिला यो कोभिडको कारणले 2 वर्षसम्म चाहिँ जुन पढाइ भएन नि विद्यालयमा, त्यसै सर्टिफिकेट चाहिँ दिने जुन चलन भयो, त्यसले गर्दाखेरि त्यो गुरुहरूमा पनि शिक्षकहरूमा पनि अलिकति आलस्यता बढेर गएको हो कि भन्ने मैले महसुस गरेँ, हामीले महसुस गऱ्यौँ। र त्यसपछि होइन, अब यसलाई चाहिँ अब स्पिड रूपमा अब हामीले प्रतिस्पर्धाकै रूपमा हामीले यो लिएर जानु सक्नुपर्छ सिआरईलाई शिक्षा क्षेत्रमा। अन्यथा फेरि सिआरईको शिक्षा क्षेत्र चाहिँ तपाईँको पछडियो भने र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सकेन भने पछि हाम्रो चाहिँ विद्यार्थीको भविष्य बिग्रन्छ भनेर हामी त्यतापट्टि पनि लागेका छौँ। र स्वास्थ्य क्षेत्रमा हामी निर्वाचित भएर आइसकेपछि हामीले सबैभन्दा पहिला हामीले सिआरईवासीलाई निःशुल्क ब्लड हामीले उपलब्ध गराइराखेको अवस्था छ। बिरामी भएर चाहिँ कोही व्यक्ति सिआरईको हस्पिटलमा गइसकेपछि अनि कतिपय ठाउँमा हाम्रो तराई क्षेत्र, मधेसी बेल्ट बुवा बिरामी भएको छ, अब ब्लड चाहियो, छोराले ब्लड दिँदैन, छोरीले ब्लड दिँदैन। ब्लड दियो भने के हुन्छ अरे म कमजोर हुन्छु, म मर्छु भन्ने त्यस्तो किसिमको छ। त्यसलाई हामीहरूले चाहिँ निरुत्साहित गर्नुको लागि ब्लड डोनेसनका कार्यक्रम गर्ने र त्यसपछि गएर त्यस्ता बिरामीहरूलाई आवश्यकता परेको खण्डमा हामीहरूले निःशुल्क रूपमा रेड क्रसबाट हामीले चाहिँ त्यो चाहिँ ब्लड उपलब्ध गराइराखेका छौँ। त्यो रेड क्रसलाई दिनुपर्ने जुन शुल्क छ त्यो हामी सोझै रेड क्रसलाई गाउँपालिकाबाट हामीले उपलब्ध गराइरहेका छौँ। हजुर अध्यक्षज्यू, अब विशेष गरी रोजगारीको लागि होइन, यो देशकै समस्या पनि रहेको छ। रोजगारीलाई वृद्धि गर्नको लागि, त्यही नै रोजगारी सृजना गर्नको लागि पालिकाले के सोचेको छ त? हामीले अब सिआरई गाउँपालिकामा अहिले खासै उद्योग व्यवसाय त्यस्तो केही पनि छैन। हजुर, 2वटा सिमेन्ट उद्योगहरू छन् र ती 2टा सिमेन्ट उद्योगहरूमा काम गर्ने कामदारहरू तपाईँको भारतीय मूलको हुनुहुन्छ र हामीले उद्योगपतिहरूसँग भेटेर के भनेका छौँ भने सम्भव भएसम्म स्थानीय व्यक्तिलाई नै त्यसमा रोजगार दिनुपर्छ भन्ने हाम्रो छ। त्यसपछि गएर चाहिँ स्वरोजगार हुनुको लागि अहिले हामीहरूले चाहिँ विभिन्न सहकारीहरू मार्फत, विभिन्न सङ्घ संस्था मार्फत उहाँहरूलाई तालिम दिने, प्रशिक्षण दिने त्यो कार्य हामीले गरिराखेका छौँ। र रोजगारीको रूपमा हामीले सिआरई गाउँपालिकाभित्र जुन विद्यालयदेखि लिएर शिक्षकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ जुन खाली दरबन्दीहरू छन् त्यसमा चाहिँ हामीले त्यो वान्ट निकालेर हामीले सिआरईवासीलाई पहिलो प्राथमिकता दिएर हामीले उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। अहिले भर्खरै हामीहरूले 9वटा शिक्षकको चाहिँ व्यवस्थापन गर्न सफल भइयो लोकसेवाबाट सिआरईकै उनमा। त्यसपछि हामीले आन्तरिक स्रोतबाट र पनि हामीले चाहिँ करिबन 7-8 जना टिचरहरूलाई त्यसमा व्यवस्थापन गर्न सक्यौँ। त्यस्तै अन्य क्षेत्रमा गाउँपालिकामा खाली भएका ठाउँहरूमा पनि हामीले सिआरईवासीलाई नै हामीहरूले चाहिँ व्यवस्थापन गरिराखेको अवस्था छ। सम्भव भएसम्म सिआरईवासीलाई स्वरोजगार गराउनुपर्छ, रोजगार गराउनुपर्छ भन्ने हामी लागेका छौँ। र अहिले के छ भने तपाईँको यो विदेश जाने प्रवृत्ति बढेर गएको छ जहाँ पनि अहिले, किनकि त्यो रोजगार नभएको कारणले गइराखेका छन्। अब त्यस्ता विदेश जान चाहने युवाहरूलाई प्रशिक्षण दिने अनि राम्रो संस्था मार्फत उनीहरू नठगुन् भन्ने उद्देश्यले हामीहरूलाई उनीहरूलाई चाहिँ बोलाएर प्रशिक्षण दिने, कार्यक्रम दिने, त्यस्ता संस्थाहरूलाई पनि जानकारी गराउने हामीले गरिराखेको अवस्था छ। हजुर, अब यो तपाईँको कार्यकालमा 1 वर्ष पुरा हुँदैछ हैन? अब बाँकी रहेको कार्यकालमा त विशेष गरी सिआरईलाई कस्तो बनाउने उद्देश्य रहेको छ? तपाईँले सोच्नु भएको काम के पुरा होला त? अब हामीले सोचेको मुख्य कुरा त किसानहरूको आर्थिक अवस्था सुध्रने कार्यक्रमहरू, सिँचाइ सुविधा अनि उन्नत किसिमको खेती, त्यसपछि तपाईँको चाहिँ अब चाहिँ बाख्रा पालन, पशुपालनदेखि लिएर चाहिँ कुखुरा पालनमा चाहिँ किसानहरूलाई प्रेरित गर्न लगाउने कार्यक्रम हामी अगाडि बढाएका छौँ। त्यसपछि गएर चाहिँ बाटाघाटा, पुल पुलेसाहरू
को विषयमा हामी चाहिँ एकदम गम्भीर भएर लागेका छौँ र त्यो निर्माण कार्य भइराखेका छौँ। अहिले हामी डेलिगेसन पनि चाहिँ हाम्रा आवश्यक भएका बाटाहरू जुन मूल सडकहरू छन्, शाखा सडकहरू छन्, कृषि सडकहरू छन्, त्यसको लागि पनि हामी व्यवस्थापनको लागि हामी सङ्घीय सरकारसँग डेलिगेसन लिएर आएका छौँ। अनि किसानले पर्याप्त मात्रामा चाहिँ सिँचाइ सुविधा पर्याप्त गर्न पाउनुपर्छ। अब के छ भने किसानहरूको बसोबास त बस्तीमा छ, तर खेत चाहिँ बस्तीभन्दा टाढा छ र टाढा भएको चाहिँ किसानहरूलाई त्यो सिँचाइको सुविधा छैन, विद्युतको सुविधा छैन। उनीहरूको खेतमा चाहिँ ट्रान्सफार्मर जडान गर्ने अनि सिँचाइ सुविधा हुनुपर्छ, बिजुलीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी त्यो डेलिगेसनमा हामी आएका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा दरबन्दीको माग छ, त्यसपछि गएर दरबन्दी काम भएकाहरूलाई चाहिँ अब पर्याप्त मात्रामा चाहिँ जुन सरकारले दिनुपर्ने चाहिँ अब तलब स्केल हो त्यो पठाइरहेको अवस्था छैन। हामीले चाहिँ त्यहीँबाट स्थानीय तहबाट हामीले चाहिँ बेहोरिरहेको अवस्था छ कतिपय कर्मचारीहरूको। त्यो पनि दरबन्दी थप गरिदियो भने सङ्घीय सरकारले त्यसको व्यवस्थापन गर्छ भनेर त्यसको लागि पनि हामी अगाडि बढिरहेको छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो गौरवको आयोजना भनेको त्यही सिआरई कोरिडोर, पर्यटकीय कोरिडोर भनेर राखेका छौँ। त्यसलाई 5 वर्षसम्ममा हामीले सुरुवात गर्ने, सम्पन्न गर्ने र त्यसबाट चाहिँ केही व्यक्तिहरू त्यसमा चाहिँ स्वरोजगार पनि हुन्छ, रोजगार पनि उपलब्धता हुन्छ र चाहिँ विदेशी पर्यटकहरूलाई पनि भित्र्याउने। किनकि लुम्बिनी हाम्रो गाउँपालिकाबाट जम्मा 13 किलोमिटर टाढा छ, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट हजुरको चाहिँ 6 किलोमिटरको दूरीमा छ र चाहिँ एकदम हाम्रो चाहिँ पर्यटकीय क्षेत्रबाट चाहिँ अब हामीले कृषि क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ हामीले केही विदेशीहरूलाई पनि लिएर आउन सक्छौँ कि भित्र्याउन सक्छौँ कि भनेर लागिराखेका छौँ। अस्ति भर्खर थाइल्यान्डबाट, चाइनाबाट एउटा ग्रुप आएको थियो, हामीहरूले उनीहरूलाई आफ्नो सिआरई गाउँपालिकामा स्वागत गऱ्यौँ, त्यसपछि उनीहरूलाई घुमायौँ र हाम्रो विशेष गरेर कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा उहाँले केही गर्न सक्नुहुन्छ कि भन्ने हिसाबले हामीले उहाँसँग पनि माग गरेर पठाइरहेको अवस्था छ र सोझै हामीले उहाँहरूसँग सम्पर्क सम्बोधन गर्न नसक्ने अवस्था भएको हुनाले नेपाल सरकार मार्फतै आएका एनजिओहरूलाई हामीले भित्रियाएर हाम्रो त्यहाँको चाहिँ किसानहरूलाई, त्यहाँको नागरिकहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने पक्षमा छौँ। अर्को समस्या हाम्रो सिआरईमा के छ भने यो सुकुम्बासी समस्या 50औं वर्षबाट जग्गा जोतबो गरिरहेको अवस्था छ र त्यो नापी भइरहेको अवस्था छैन कतिपय। अस्ति मात्रै हामीले 1 महिना अगाडि हामीले 250 जना घरधुरीहरूलाई जुन गाउँ ब्लकको जग्गा थियो नापी गरेर हामीले चाहिँ 250 घरलाई चाहिँ त्यो लाल पूर्जा उपलब्ध गराइसकेको अवस्था छ र अब हामीले बाँकी रहेका गाउँ ब्लकहरूलाई फेरि असाढ मसान्तमा हामीले फेरि चाहिँ लाल पूर्जा उपलब्ध गराउने हाम्रो चाहिँ कार्यक्रम छ र जुन नयाँ नापी भइराखेको छ सिआरई गाउँपालिकाले आफ्नै चाहिँ स्रोत र साधनबाट 6 जना चाहिँ अमिनहरू चाहिँ नियुक्ति गरेर हामीले चाहिँ त्यहाँ जोतबुक गरेका किसानहरूको चाहिँ व्यवस्थापन गर्नको लागि, लाल पूर्जा उपलब्ध गराउनको लागि हामीले चाहिँ नापी अभियान सञ्चालन गरेका छौँ र त्यसमा एउटा समस्या के छ भने 50औं वर्ष भइसक्यो, त्यहाँ गाउँ बसिसक्यो, बजार बसिसक्यो, तर त्यो जग्गा के छ भने कहीँ गौचरण भनेर लेखेको छ, कहीँ जिल्ला पहिलाको त्यो पहिला जुन स्थानीय तह त्यो जिल्ला पञ्चायत भन्ने जिल्ला पञ्चायत समितिको नाममा चाहिँ जग्गाहरू छन्, कोही जिल्ला प्रशासन कार्यालयको नाममा जग्गा छ, जोतबुक किसानको छ। त्यस्तो जग्गाहरू ननाप्ने भनेर चाहिँ सङ्घीय सरकारले हामीलाई परिपत्र गरिराखेको अवस्था छ र 50औं वर्षको किसानलाई उठाएर विस्थापित गर्न सक्ने अवस्था नभएको हुनाले हामीले त्यो चिजलाई पनि अहिले अर्थमन्त्रीज्यूलाई हामीले हिजो भेटेर हामीले भन्यौँ कि यसबाट धेरै राजस्व पनि उठ्छ र त्यसपछि किसानहरूको व्यवस्थापन पनि हुन्छ र किसानलाई उठाएर अन्यत्र लिएर गएर व्यवस्थापन गर्न नसक्ने भएको हुनाले त्यस्ता पीडित किसानहरूको चाहिँ लाल पूर्जा उपलब्ध गराउनको लागि सङ्घीय सरकारले बाटो खोलिदिनु पर्यो भनेर चाहिँ हामीले माग पनि गरेका छौँ। उहाँले ठिक छ, यो विषय मलाई जानकारी त्यति थिएन, अब तपाईँले यो चाहिँ लिएर आउनु मलाई चाहिँ ठिक छ, यो जानकारी हो। हाम्रो यो पार्टीगत आधारमा पनि सरकारमा पनि यो भूमि सम्बन्धी हेर्ने चाहिँ एउटा विशेष समिति छ, त्यो समिति मार्फत चाहिँ यसलाई व्यवस्थापन गर्न म लाग्ने अगाडि बढ्नेछु भनेर भन्नुभएको छ, आश्वासन प्राप्त गरेका छौँ। अब हेरौँ समयले कस्तो चाहिँ गर्छ। हजुर, हस् अध्यक्षज्यू, हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ, हामीले कति कुरा समेट्न सक्यौँ पालिकाको। हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले विशेष गरी पालिकामा भइरहेका काम के रहेका छन् लगायतका प्रसङ्गमा समस्या पनि सुन्यौँ हामीले। समाधानको लागि तपाईँहरूले गर्नुभएको पहल पनि तपाईँले हामीमा जानकारी राखिदिनु भयो। समयको लागि धन्यवाद तपाईँलाई। हस् त, धन्यवाद यहाँलाई। तपाईँको बागमती टेलिभिजन मार्फत
सियारी गाउँपालिकाको समस्या र विकास निर्माण र सियारीका जनताको आवाजलाई तपाईको टेलिभिजन मार्फत सम्पूर्ण चाहिँ नेपाल अधिराज्यभरि र विदेशमा पनि हेरिरहनुभएका दर्शकज्यूहरूलाई सियारीमा के रहेछ भन्ने कुरा जुन जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सियारी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यो जुन टेलिभिजन हेरिराख्नु भएको छ, टेलिभिजन हेर्ने दर्शकले कमसेकम सियारीको माछागाउँ कस्तो रहेछ त्यो चाहिँ आएर हेर्दिन, अवलोकन गर्दिन र चाहिँ स्थानीय पर्यटनलाई चाहिँ सहयोग गर्दिन हुन म यहाँको टेलिभिजन मार्फत अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले सियारी गाउँपालिका रूपन्देहीको कुरा गऱ्यौँ। त्यहाँ हुँदै गरेका गतिविधि र विशेष गरी सियारीकै कुरामा प्रख्यात रहेको छ लगायतका प्रसङ्गमा कुराकानी गर्दै गर्दाखेरि त्यहाँ माछागाउँ निकै नै आकर्षक पनि मानिएको छ र सबैलाई त्यहाँ अवलोकन गरेर आन्तरिक पर्यटक बढाउनलाई मद्दत गर्नको लागि अध्यक्षज्यूले आग्रह पनि गर्नुभएको छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो सियारी गाउँपालिका रूपन्देहीका अध्यक्ष थानेश्वर घिमिरे। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।